हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरु, आज सानो ह्याचरी लिएर आएका छौं जुन घरको लागि एकदमै उपयुक्त छ। व्यावसायिक प्रयोजनको लागि खास गरेर यो राम्रो छ। सानो चिटिक्क परेको तपाईले फिनिशिङको रूपमा देख्दै हुनुहुन्छ। यो चाहिँ व्हाइट कलरमा छ। तपाईले किन्नु पर्दाखेरि विभिन्न कलरमा आउन सक्छ। हामीले चकलेट कलर, रेड र यो व्हाइट कलर वा अन्य कलर तपाईको कस्टमाइज कलरको दिन सक्छौं। बाहिरी रूपमा हेर्दाखेरि तपाईले यस्तो देख्न सक्नुहुन्छ र यसको मूल्य बजार मूल्य भनेको तपाईले लिनु पर्दाखेरि हामीले यसरी दुईटा ट्रे लानुभयो भने चाहिँ 15,000 लिन्छौं यसरी। र यसमा एक यस्तो खालको ह्याचर पनि दिन्छौं, जसले गर्दाखेरि तपाईलाई के छ भन्दाखेरि एक हप्ता यसमा राखेर अर्को हप्ता यसमा राख्न मिल्छ। अन्डा शिफ्ट गर्न मिल्छ, त्यसरी पनि गर्न सकिन्छ। र यो एउटा मात्रै यसरी एउटा ह्याचर र एउटा रोलर भएको लानुभयो भने 60 120 वटा अटाउँछ। यसरी 120 वटालाई चाहिँ 10,000 नेपाली मूल्यमा तपाईले मेसिन पाउन सक्नुहुनेछ। त्यही भएर यो 10,000 मा तपाईले अटोमेटिक मेसिन 120 वटा अन्डाको सजिलै आफ्नो घरमा राख्न सक्नुहुन्छ। 60 वटा रोल गर्छ र 60 वटा ह्याच गर्छ। यो मेसिनमा अन्डा राख्दाखेरि चाहिँ यहाँ चाहिँ पुरै पत्रिका ओछ्याउन अनुरोध गर्दछौँ, किन भन्दाखेरि सरसफाइमा सजिलो हुन्छ। ह्याच हुने बेलामा त्यो जब अन्डा फुटाउन थाल्छ तब खुस्टा सानो खुस्टा वा दिसा पिसाब हुने भएको कारणले त्यसलाई पत्रिकामा सर तान्न सजिलो हुन्छ। र आर्द्रताको लागि यहाँ पानी राख्न सकिन्छ। हाम्रो नम्बर डिस्क्रिप्सनमा पनि छ र स्क्रिनमा पनि तपाईले पाउन सक्नुहुनेछ। तपाईले भने अनुसारको मेसिन हामीले अर्डर अनुसारको बनाइदिन्छौँ र तपाईले भनेकै समयमा डेलिभरी दिन्छौँ। यदि तपाईलाई कुनै जिज्ञासा वा सामान अर्डर गर्नु पर्यो, मेसिन अर्डर गर्नु पर्यो, स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।